आज मात्रै शपथ लिएको नवनिर्वाचित सांसदका रूपमा बोल्दै गर्दा सर्वप्रथम नेपालमा लोकतान्त्रिक हक, अधिकार र स्वतन्त्रताका लागि लड्नुभएका हजारौं अग्रजहरू र ज्ञात अज्ञात शहीदहरूको स्मरण र सम्मान गर्न चाहन्छु। हालै सम्पन्न निर्वाचनमा मलाई भारी मत र मतान्तर सहित विजयी बनाएर प्रतिनिधि सभा पठाउनुभएका तनहुँ क्षेत्र नम्बर 1 का आदरणीय मतदाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्नेह, विश्वास र भरोसालाई म डगमगाउन दिने छैन। सभामुख महोदय, तनहुँ जिल्ला हुँदै पोखरा पुग्ने पृथ्वी लोकमार्गको विस्तार भइरहेको छ। यो आवश्यक छ, तर यसले सर्वसाधारण जनताको दैनिकीमा असुविधा पनि ल्याएको छ। जनस्वास्थ्यका दृष्टिले धुलाम्मे सडक र राइट अफ वे स्थापित गर्दा घाँसी कुवा लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचनाहरूको उचित व्यवस्थापन गर्नुपर्ने म देख्दछु। धन्यवाद। प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्न पाइने, निरङ्कुश हुन पाइने, प्रधानमन्त्रीलाई त्यो छुट छैन। उहाँले फेरि आएर यही संसदमा गएर विश्वासको मत लिनु पर्यो भने कुल मुखले लिनुहुन्छ। त्यसकारण तत्कालै यो गलत निर्णय, कर्मचारी मारा निर्णय, नेपाली जनता मारा निर्णय रद्द गर्नुपर्छ र त्यो लडाकुहरूलाई दिएको पैसा तुरन्त फिर्ता गरेर सांसदहरूले विकासका आयोजनाहरू लानु भएको छ। मन्त्रालयमा हाम्रो पनि पार्टीले त्यहाँ आयोजनाहरूलाई दिएको छौँ। हामीहरूले विकासका आयोजनाहरूको माग गरेका छौँ। त्यो पैसा त्यसमा लागू गर्नुपर्छ। अयोग्यले त 2 लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस्। अयोग्यलाई होइन, योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु। अहिले आर्थिक अवस्था कमजोर भइरहेको बेलामा अयोग्यका नाउँमा सरकारले रकम दिने काम बन्द गर्नुपर्छ। यो काम सहजताका रूपमा देशमा लोकतन्त्र ल्याउनका लागि गरेको योगदानका रूपमा गरिने हो भने देश सजग भए अनुसारमै गरियोस्। यो सदनमा कहिलेकाहीँ अचम्मको कुराहरू सुन्नु पाइन्छ। विकास बजेटहरू कटौती हुँदैछन्, कर्मचारीहरूलाई तलब खाने पैसा छैन। सभामुख महोदय, प्रहरीहरू रोएको हामीहरूले सञ्चार माध्यममा देख्छौँ। तर यो सरकारले क्याबिनेटमा के निर्णय गर्छ भने 1 अरब 40 लाख आफ्नो अयोग्य लडाकुहरूलाई बोनस पुरस्कार दिनु थालेछ। यो कस्तो न्याय हो? यहाँ बस्ने तमाम माननीयज्यूहरू विकासका आयोजनाका कार्यक्रमहरू लिएर मन्त्रालय जाँदाखेरि मन्त्रीज्यूहरूले के जवाब दिनुहुन्छ भने अर्थ मन्त्रालयले बजेट कटौती गरेको छ। के माओवादीको लडाकुहरूलाई त्यत्रो पैसा हामीले तिरेको ट्याक्स, नेपालीहरूको लागि आएको अनुदान र निमुखा जनताहरूलाई मारेर ल्याएको पैसा चाहिँ त्यहाँ दिनु पाइन्छ? यो कसैको घरको सम्पत्ति होइन। सभामुख महोदय, म सभामुख महोदय मार्फत म सरकारले सचेत गराउन चाहन्छु। उहाँलाई, प्रधानमन्त्रीज्यूलाई मङ्गल ग्रहबाट आएर मान्छेहरूले भोट दिएका होइनन्, यहाँ विश्वासको मत दिएको होइन। नेपाली जनताले प्रतिनिधित्व गरेको नेपाली जनताले भोट दिएर जितेर आएको माननीय संसदहरूले मत दिएर उहाँहरूले जिताएर प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्न पाइने, निरङ्कुश हुन पाइने, प्रधानमन्त्रीलाई त्यो छुट छैन। उहाँले फेरि आएर यही संसदमा गएर विश्वासको मत लिनु पर्यो भने कुल मुखले लिनुहुन्छ। त्यसकारण तत्कालै यो गलत निर्णय, कर्मचारी मारा निर्णय, नेपाली जनता मारा निर्णय रद्द गर्नुपर्छ र त्यो लडाकुहरूलाई दिएको पैसा तुरन्त फिर्ता गरेर सांसदहरूले विकासका आयोजनाहरू लानु भएको छ। मन्त्रालयमा हाम्रो पनि पार्टीले त्यहाँ आयोजनाहरूलाई दिएको छौँ। हामीहरूले विकासका आयोजनाहरूको माग गरेका छौँ। त्यो पैसा त्यसमा लागू गर्नुपर्छ। यो सदनमा सुरुमै एउटा विषय उजागर गरेको थिएँ। आज फेरि त्यसलाई पुनः स्मरण गराउन चाहन्छु। लक्ष्मी महतो कोइलीको बारेमा माननीय सभामुख महोदय, मैले कुरा उठाउँदाखेरि एकजना मान्यले मेरो व्यक्तिगत कुरामा पनि चर्चा परिचर्चा गर्नुभयो। मैले एउटा संसदको नाताले सरकारको ध्यान आकृष्ट गराएको थिएँ। सभामुख महोदय, अहिले पनि नेपाल प्रहरीले चिठी लेखेर संसद सचिवालयलाई, महासचिवका नाउँमा संसद सचिवालयलाई चिठी लेखेर उहाँ सम्मानित उच्च अदालत जनकपुरको आदेशअनुसार
उहाँ चाहिँ थुनामा बस्नुपर्ने भनेर महासचिवलाई चिठी लेखिएको र त्यो चिठी आजसम्म कार्यान्वयन नभएर लगातार 10 पटक अनुपस्थित हुँदा पनि कुनै संसदीय समितिमा राखेको भनेर सुन्नमा आएको छ सभामुख महोदय। संसदमा सभामुखको रोल सत्ता पक्ष प्रतिपक्ष नभइकन सम्पूर्ण सदनको पक्षमा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले संविधानको धारा 79 घ प्रतिनिधि सभा नियावली 2048 को घ अनुसार उहाँ निलम्बित हुनुपर्ने हो कि होइन, आजसम्म निलम्बित नहुनुको कारण के हो संसदलाई जानकारी गराइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी अहिले चर्चामा आएको विषय छ अयोग्य लडाकुको बारेमा। सबै देशका नागरिक योग्य छन्, अयोग्यले त 2 लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस्, अयोग्यलाई होइन योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु। अहिले आर्थिक अवस्था कमजोर भइरहेको बेलामा अयोग्यका नाउँमा सरकारले रकम दिने काम बन्द गर्नुपर्छ। यो काम सहजताका रूपमा देशमा लोकतन्त्र ल्याउनका लागि गरेको योगदानका रूपमा गरिने हो भने देश सजग भए अनुसारमै गरियोस्। सम्माननीय सभामुख महोदय, यहाँ निर्वाचित हुनुभएको निर्वाचन क्षेत्रमा बुद्ध शान्ति गाउँपालिका पनि पर्दछ। त्यो बुद्ध शान्तिको वडा नम्बर 5 को खारखोला अहिले शोकमग्न छ। करिब 70 वर्षका भीमलाल भट्टराई हात्तीको आक्रमणमा मारिनु भएको छ। केही समयदेखि त्यो गाउँमा हात्तीको आतङ्कले राज्य चलाइरहेको छ। यो वर्ष त्यो वडामा 3 जना मारिएका छन्। गत वर्ष 17 वर्षका युवा हात्ती धपाउन जाँदा साँपले टोकेर उनको मृत्यु भयो। करिब 6 महिना अगाडि मङ्गलबारे बजारको मुखमा स्कुटीमा सवार 35 वर्षीय महिला सम्झना श्रेष्ठ हात्तीको आक्रमणमा मारिनु भयो। 21 वर्ष अघिको सम्झना त सभामुख महोदय अत्यन्तै मार्मिक छ। मेचीनगर 4 आलडाङ्गीका शम्भु थापाले भारतको लोहागढबाट प्रेम विवाह गरेर बेहुली भित्रिआएका थिए। दुल्हन फर्काउन बाँकी थियो, हातको मेहन्दी ताजै थियो। दुवैजना हात्तीको आक्रमणमा परे, दुवैजना मारिए। समस्या वर्षौँदेखि छ, तर आकस्मिक समयमा मैले यसकारण उठाएको हो किनभने ताजा घटना अहिले भर्खर भएको छ र यही बेला सरकार आगामी बजेटको नीति निर्माणको क्रममा छ। हामी कहाँ हात्तीको समस्या 2 खाले छन्। एउटा खुला सीमा भएको कारण पश्चिम बङ्गालबाट हुल्काहुल भित्रिने हात्तीहरू, दोस्रो स्थानीय जङ्गलमा रहेका रैथाने हात्तीहरू। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले विश्व ब्याङ्कको लगानीमा 18 किलोमिटर लामो सोलर फेन्सिङ निर्माण गर्यो। त्यसले केही समय काम गर्यो, तर अब त्यसले धान्न छोड्यो। सभामुख महोदय, त्यसैले यहाँ मार्फत म नेपाल सरकारको फरक मन्त्रालयहरूलाई केही अपिल गर्न चाहन्छु। मेची नदीको तटबन्धमा विशेष प्राथमिकताले बजेट छुट्याउन सिँचाइ मन्त्रालयलाई, तोरी मौरी अभियानका लागि रकम विनियोजन गर्न कृषि मन्त्रालयलाई अनि राहतको रकम अविलम्ब दिने व्यवस्था मिलाउन वन मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यहाँका मानिसहरूको भनाइ छ कि बाहुनडाङ्गीलाई दुख्दै गर्दा काठमाडौँलाई किन दुखिरहेको छैन, जति राज्यको ध्यान पुग्नु पर्थ्यो त्यो किन पुगिरहेको छैन। त्यहाँको प्रतिनिधि भएको नाताले म यो विषयलाई फेरि पनि राज्यको विशेष प्राथमिकतामा पर्नका लागि, दर्जनौँको मृत्यु भइसकेपछि राज्यको आँखा गम्भीरतापूर्वक खुल्नका लागि म अपिल र आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, भर्खरै उपनिर्वाचन बारा, चितवन र तनहुँमा शान्तिपूर्ण तरिकाले सम्पन्न भएकोमा निर्वाचन आयोग र सुरक्षा निकाय लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। बारा जिल्लाको हकमा अघिल्लो सदनमा चाहिँ एकजना मान्यजीले केही आरोप लगाउनु भयो कि त्यहाँ धाँधली भएको छ, बुथ कब्जा भएको छ, चाहिँ फर्जी ब्यालेट चाहिँ बाटिएको छ, पैसा बाटिएको छ। त्यो सन्दर्भमा मैले यो सदनलाई केही कुरा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, बारा जिल्लाको इतिहासमा यो पल्ट जुन तरिकाले शान्तिपूर्ण तरिकाले जुन चुनाव भएको छ त्यो कहिले भएको थिएन। त्यहाँको जनतालाई सोधे हुन्छ, त्यहाँको जनता खुस छ कि यो पालि चुनाव एकदम राम्रो भएछ। तर केही एकजना पार्टीका मान्यजीले बाहिर चाहिँ नाटक गर्ने, बाहिर चाहिँ ड्रामा गर्ने अनि चाहिँ यो चुनाव चाहिँ धाँधली भयो, यो चुनाव चाहिँ एकदम सरकारले चाहिँ आफ्नो चाहिँ पुलिसको बल प्रयोग गर्यो र बुथै कब्जा गर्यो, जुन आरोप लगाइरहेछ त्यो बेबुनियाद हो र त्यो झुट कुरा हो सभामुख महोदय। किनकि त्यहाँ एकजना उम्मेदवार छैन, त्यहाँ धेरैजना उम्मेदवार छन् र त्यहाँ नेकपा एमालेका पनि उम्मेदवार छन्, आम जनता पार्टीको पनि उम्मेदवार छन्, स्वतन्त्र पनि उम्मेदवार छ, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि उम्मेदवार छन्। सबै उम्मेदवार भन्छ कि राम्रो चुनाव भएको छ र हार स्वीकार गरेका छन्। तर एकजनाले चाहिँ हारेर पनि चाहिँ अहिले चाहिँ स्वीकार गर्ने पक्षमा छैन सभामुख महोदय। म सभामुख महोदय मार्फत यो सदनलाई जानकारी गराउन चाहन्छु कि त्यहाँ कुनै धाँधली भएको छैन र
जुन जुन बुथमा नेपाली काङ्ग्रेसको र जसपाको बढी मत थियो त्यही बुथमा रौतहटबाट जनमतका कार्यकर्ताहरू आएर र त्यही बुथमा हल्ला गर्ने अनि 5 वटा गएर चाहिँ पे होल्डर पत्रकारलाई लगेर चाहिँ अनि देखाउने यहाँ त कब्जा भइरहेको छ, यहाँ त धाटली भइरहेको छ, तर त्यहाँ सुरक्षा निकायको बन्द गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्मान्य सभामुख महोदय, म आज एउटा आन्दोलनको आह्वान गरिएको छ, सोही बारेमा आफ्ना भनाइ राख्न गइरहेको छु। राष्ट्रिय आविष्कार केन्द्रका सभापति तथा म्याग्सेसे अवार्ड विजेता महावीर पुन नेपालका लागि गहना हुनुहुन्छ। उहाँले अनुसन्धानको क्षेत्रमा गरेको योगदान आफैमा प्रशंसनीय छ। आविष्कार र अनुसन्धानमा सरकारको तर्फबाट प्रभावकारी काम गर्न उहाँले सरकारको ध्यान आकर्षण गराउँदै आउनुभएको थियो, तर उहाँको मागलाई सरकारले सुनेन। अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने प्रतिभाशाली र सृजनशील नेपालीहरूलाई अनुसन्धान गर्ने काममा ठोस सहयोग गर्न हरेक वर्ष सङ्घीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुट्याएर नवप्रवर्तन र आविष्कार कोषमा राखिनुपर्ने, सो कोषको रकम सहज तरिकाले समयमा नै प्रतिभाशाली र नवीनतम सोच भएका नेपालीलाई उपलब्ध गराउन सार्वजनिक खरिदेन, छुट्टै अनुसन्धान, नवप्रवर्तन र आविष्कार प्रवर्धन, सञ्चालन तथा खरिदेन बनाउनु पर्ने लगायतका माग राखेकोमा ती माग पुरा नभएपछि उहाँले आजबाट आन्दोलन सुरु गर्नुभएको छ। सभामुख महोदय, महावीर पुनले राखेका जायज माग पुरा गराउन सरकार तयार हुनुपर्छ भन्ने मेरो जोरदार माग छ। नेपालमै अनुसन्धान र आविष्कारको क्षेत्रमा केही गर्छौँ भन्ने युवाहरूलाई सरकारले प्रोत्साहन गर्नुपर्छ। स्वदेशमा अवसर नपाएका कारण कयौँ नेपाली युवाहरू विदेशमा पुगेर त्यहाँ नयाँ नयाँ आविष्कारको काममा लागेका छन्। त्यसैले सभामुख महोदय, महावीर पुन जस्ता अनुसन्धानमा लागि परेका व्यक्तिलाई आन्दोलन गर्न पर्ने वातावरण होइन, प्रोत्साहन गर्ने वातावरण निर्माणमा लाग्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री लालवीर चौधरी। सम्मान्य सभामुख महोदय, म किसानको छोरा भएको नाताले अहिले किसानहरूलाई समयमै मल बिउ खादहरू उपलब्ध भएन भनेदेखि विगतको 2068 कार्तिक 2-3 गते आएको विराट बाढीले गर्दा सबै सत्यानाश गरेको थियो। त्यसैले समयमै मलखाद यसै सदन मार्फत सम्बन्धित निकायले उपलब्ध गराओस् र साथै मेरो बर्दिया जिल्लामा 2 वटाबाट त्यहाँका जनताहरू पीडित हुनुहुन्छ। एउटा जङ्गली जनावर र एउटा बाढी पहिरो ठुलो नदी भएको हुनाले यसको लागि पनि सम्बन्धित मन्त्रालयले ध्यान दिएर समयमै त्यसको व्यवस्था मिलाओस् भन्ने अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री लक्ष्मी महतो कोइरीको सम्बन्धमा प्रतिनिधि सभा नियमावली 2079 सभाबाट पारित भइसकेपछि नियम 248सँग सम्बन्धित विषयमा सभामुखलाई कुनै जानकारी प्राप्त नभएको बेहोरा म अवगत गराउन चाहन्छु। मान्य सदस्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभाको उपनिर्वाचन मार्फत निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित भई आउनुभएका प्रतिनिधि सभा सदस्य माननीय श्री रवि लामिछाने र मान्य श्री स्वर्णिम वाग्लेलाई सभा एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म मान्य सदस्य श्री बिजुला रायमाझीलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, आज म छुट्टै विषय उठान नगरेर यसभन्दा पहिला उठाइसकेका विषयहरूको जवाफ स्पष्ट जवाफ नआएको हुनाले उनै प्रश्नहरू दोहोऱ्याउने अनुमति चाहन्छु। सभामुख महोदय, काठमाडौँको व्यस्त सहरमा त दिन दहाडै हत्या गरिएका
अपराधीहरू पत्ता लाग्न सक्दैनन् भने सिस्नो टिप्न गएका ती बालिका अनि गाउँ देहातमा घाँस दाउरा गर्न गएका चेलीबेटीहरूका हत्यारा पत्ता लगाउन त पक्कै पनि समस्या नै होला। यो गृह मन्त्रालयलाई फेरि ध्यान आकर्षण गराउँदछु, त्यो निरा पाण्डेको हत्यारा को पत्ता लगाएर यो सदनमा अविलम्ब जवाब दिनका निम्ति म विनम्र अनुरोध गर्दछु। साथै यो 2079 को वर्षाका कारण घरबार विहीन भएका पीडित, जो पहिरोका कारण घरबार विहीन भएका पीडित अब मान्य विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, कास्की पोखरा 21 दमसादीमा निर्माणाधीन कास्की स्याङ्जा जोड्ने मोटरेबल पुल निर्माण सुरु भएको 5 वर्ष भइसक्दा पनि सम्पन्न हुन सकेको छैन। सूर्यप्रिया एचएम कन्स्ट्रक्सनले निर्माणको जिम्मेवारी लिएको यो पुल अलपत्र अवस्थामा छ। त्यसै गरी दीप लामा चौर सडक एमएस शिवशक्ति इन्फ्रा डेभलपमेन्ट प्रणालीले जिम्मेवारी लिएको विगत 2 वर्ष भइसक्यो, यो पनि अलपत्र अवस्थामा छ। सडक डिभिजन अन्तर्गत कास्कीमा निर्माणाधीन कुनै पनि सडक तथा पुलहरू तोकिएको समयमा सम्पन्न हुन सकेका छैनन्। काम नगर्ने यी दुवै निर्माण व्यवसायहरूलाई तत्काल स्पष्टीकरण सोधी कारबाहीको दायरामा ल्याउन म सरकारसँग माग गर्दछु। समयमा निर्माण सम्पन्न गर्नका लागि नागरिकले पटक पटक ध्यानाकर्षण गर्दा पनि कुनै परिणाम आएको छैन। काम नगर्ने निर्माण व्यवसायहरूलाई कारबाही अगाडि बढाउन सक्ने गरी सार्वजनिक खरिद ऐन तुरुन्त संसदमा पेश गर्न समेत म सम्मान्य सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गर्दछु। धन्यवाद। श्री मान्य बिना लामा। सम्माननीय सभामुख महोदय, धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाका जनताको समस्या समाधान गरियोस् भन्ने निवेदन गर्न चाहन्छु। सभामुख महोदय, धादिङ जामरुङ बायुगुठीमा जम्मा 3500 घरधुरी रहेको छ। 2032 सालको नापीदेखि नै जक्काधनी पूर्जमा जक्काधनी महलमा व्यक्तिको नाम कायम थियो, तिरो पनि तिर्दै आइरहेको थियो। गणतन्त्र आएपछि जक्काधनी महलमा मोही लेखिदिएकाले कारोबार गर्न कठिन भएको यहाँको जनताको गुनासो छ। त्यसैले यहाँको जनताको समस्याको समाधान छिटोभन्दा छिटो गरियोस् भनी नेपाल सरकारको कार्यपालिकालाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री विनोद कुमार चौधरी। माननीय श्री विनोद कुमार चौधरी, माननीय श्री विनोद कुमार चौधरी, माननीय श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, प्रचलित शिक्षा ऐन र नियमावली विपरीत राजनीतिक दल र भातृ सङ्गठनका गतिविधि गरेको भन्ने कुराको हामीलाई ध्यान आकर्षण भएको छ। हामी निर्वाचित भएको क्षेत्रका विद्यालयमा झन्डाहरू सहितै राजनीतिक दलका भातृ सङ्गठनहरूले कार्यक्रमहरू गरेको भन्ने गुनासो आएको छ र त्यसलाई रोक्न खोज्दाखेरि त्यहाँ चाहिँ भातृ सङ्गठनले अभद्र व्यवहारहरू गरेको भन्ने जानकारी आएको छ। सभामुख महोदय मार्फत म विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न पाइँदैन भन्ने सबै राजनीतिक दलहरूलाई निवेदन गर्न चाहन्छु र साथसाथै म सतर्क के पनि गर्न चाहन्छु भनेर भन्दाखेरि अब यस्ता खालका राजनीतिक गतिविधि र माध्यमिक तहको विद्यालयमा राजनीतिक दलहरूले गर्ने गतिविधि बन्द भएन भने त्यहाँ पनि विद्रोह हुन्छ भन्ने कुराको चेतावनी पनि दिन चाहन्छु। भातृ सङ्गठनहरूलाई राजनीतिक दलहरूले अहिले नै सुसंस्कृत तरिकाले सम्झाएर विद्यालयमा राजनीति बन्द गर भन्ने अनुरोध पनि गर्न चाहन्छु। नेपालको जय होस्। यो सदनमा हामीले पिछडिएका क्षेत्रहरूमा स्वास्थ्य सेवा साधारण जनताको पहुँचमा नभएको कुरा उठाइराख्दा आज कर्णालीको अस्वस्थताको खबरहरू छ्यापछ्याप्ती छापिएका छन्। उपचारको अभावमा गत वर्ष कर्णालीमा मात्रै 17 जना गर्भवती महिलाहरूले ज्यान गुमाउनु परेको आँकडा देखिन्छ। संविधानको धारा 38 को उपधारा 2 ले प्रत्येक महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हकलाई सुरक्षित गरेको छ, तर दुर्गम र पिछडिएका क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाहरूले यो सुविधा नपाई मृत्युवरण गर्नुपर्ने स्थिति रहेको छ। यस्ता महिलाहरूको जीवन रक्षाको लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत उहाँहरूलाई हवाई उद्धार गरी ज्यान जोगाउने कार्य भइरहेको छ।
हाल यो पूर्ण रूपले 19वटा जिल्लाहरूमा मात्र लागू गरिएको छ। सभामुखज्यू, अब 2078-79मा यो कार्यक्रम मार्फत 169 महिलाहरूको हवाई उद्धार गरी मुख्यतया प्रसुति गृह, थापाथली र सुर्खेत अस्पताल पुर्याई ज्यान जुगाउने कार्य भएको देखिन्छ। यो अवधिमा पनि 3 जना महिलाहरूलाई उद्धार गर्न नसकेर ज्यान गुमाउनु परेको दुःखद घटना पनि छ। यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन म सम्मान्य सभामुख मार्फत केही सुझाव दिन चाहन्छु। यो कार्यक्रम स्वास्थ्य मन्त्रालयको अन्तर्गत राखी चलाउनु सहज र बढी प्रभावकारी हुन्छ। रात्रि सेवाको सहजताको लागि नाइट भिजन हेलिकप्टरको व्यवस्था राज्यले गर्नुपर्छ। प्रसुति गृह, थापाथलीमा एउटा हेलिप्याड बनाउने कार्य यो राज्यको ध्यान जाओस्। यो सेवा उपलब्ध गर्नका लागि अपनाउनु पर्ने लामो प्रक्रियालाई छोटो र सरल बनाइयोस् र यसमा स्वास्थ्य कर्मीहरूले भोगिरहेका केही व्यावहारिक समस्याहरूको पनि समाधान गरेर अघि बढियोस्। त्यही अवस्थामा परेका मधेसका महिलाहरूको ज्यान जोगाउनको लागि पनि यो सेवाको विस्तार होस् र हरेक पालिका र प्रदेशहरूमा अन्ततः ती अस्पतालहरूलाई सबलीकरण गर्ने कुरालाई राज्यले गम्भीरतापूर्वक लिनै पर्छ र यसको अनुगमन, मूल्याङ्कन र सहजीकरणमा इमान्दार प्रयास हुनै पर्छ। हरेक प्रदेशमा एउटा अत्याधुनिक सुविधा सम्पन्न प्रसुति एवं स्त्रीरोग अस्पताल बनाइनुपर्छ र सम्पूर्ण स्वास्थ्य अस्पतालहरूलाई स्वास्थ्यकर्मीको दरबन्दीलाई पुनरावलोकन गरी अहिले देशको आर्थिक अवस्था अत्यन्त गम्भीर अवस्थामा पुगेको छ भनेर आइरहेको छ। अर्थमन्त्रीजीले स्वयं स्वीकार्नु भएको छ र चालु खर्च, साधारण खर्च समेत देशको अर्थतन्त्रले धान्न नसक्ने अवस्थामा पुगेको छ भन्ने कुरा सर्वत्र आएको छ। तर यही बिचमा अयोग्य लडाकुको नाउँमा 16 वर्षपछि आएर देशको यस्तो आर्थिक अवस्था भएको बेलामा यो 2-2 लाख रुपियाँ पैसा बाँड्ने कार्यविधि पारित भयो भनेर चाहिँ गृह मन्त्रालयको प्रवक्ताले जुन कुरा बोल्नुभएको छ, जुन कुरा आएको छ, त्यसमा मेरो गम्भीर आपत्ति छ र यो कुरा तत्काल सरकारले फिर्ता लियोस् र अहिलेको अवस्था, यो आर्थिक अवस्थालाई सुदृढ गर्नको निमित्त यस्ता किसिमका क्रियाकलापहरू आउने दिनमा पनि बन्द गरियोस् भनेर म जोरदार रूपमा माग गर्दछु। धन्यवाद। माननीय श्री शान्ति बिक। सम्माननीय सभामुख महोदय, चितवन जिल्लाको राप्ती नगरपालिका र कालिका इच्छाकामना गाउँपालिकाको पहाडी भूभागमा चेपाङ दलित र जनजाति समुदायको बाहुल्य रहेको छ। उक्त क्षेत्रको पहाडी भूभागमा 52% जनता अझै गरिबीको रेखामुनि रहेको तथ्याङ्कले देखाउँछ। यस भूभागमा बालबालिका गुणस्तरीय शिक्षाको पहुँचभन्दा टाढा रहेका छन्। ती बालबालिकाको सुनौलो भविष्यको निम्ति निःशुल्क शिक्षाको व्यवस्थासहित आवासीय विद्यालयको उचित प्रबन्ध गरियोस् भनी म सभामुख मार्फत सरकारसँग माग गर्दछु र देशमा आर्थिक समस्या परेको कुरा सम्पूर्णमा अवगत हुँदाहुँदै पनि अयोग्य लडाकुलाई जुन 2 लाख रुपियाँ दिने कुरा सरकारले गरेको निर्णयप्रति मेरो पनि घोर आपत्ति छ। यो निर्णय खारेज गरियोस् भनी सरकारसँग म माग गर्दछु। धन्यवाद। जय नेपाल। श्री माननीय शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, अहिले हाम्रो देशमा प्रमुख समस्या बेरोजगारी बनेको छ। त्यसमा पनि युवा विद्यार्थी बढी मारमा परेको छन्। उनीहरू रोजगारीका अभावले डिग्री सर्टिफिकेट हातमा लिएर पनि घरमा बस्न बाध्य छन्। त्यसमा पनि फरक क्षमता भएका विद्यार्थीहरू दयनीय अवस्थामा छन्। सभामुख महोदय, के हाम्रो देशका युवा विद्यार्थीहरूलाई विदेश पठाइरहने नै हो? हाम्रो देशका युवा विद्यार्थीहरू फरक क्षमता भएका व्यक्तिहरूका लागि के कार्ययोजना बनेको छ जानकारी लिन चाहन्छु। अब उद्योग धन्दा कल कारखाना सञ्चालन गरेर रोजगारीको अवसर सिर्जना गर्ने कहिले? बेरोजगार माननीय श्री शिव नेपाली।
सम्माननीय सभामुख महोदय, राज्यको 22 अर्ब लगानी भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल फोटो खिच्ने र टिकटक बनाउने फ्रेममा परिणत भएको छ। अन्तर्राष्ट्रिय जहाज कहिले आउने भनेर पोखरेलीहरू कुरिरहेका छन्। पर्यटन व्यवसायमा धेरै लगानी गरेका व्यवसायहरू पर्यटक कुरिरहेका छन्। सम्माननीय सभामुख महोदय, तर गरिबको लागि सरकार कहिले गम्भीर हुने होला? पोखराको पृथ्वी चोक स्थित फुटपाथ व्यापारीलाई हङकङ बजार नामाकरण गरी एउटै छानामुनि आफ्नो व्यापार गर्दै गर्दा देशमा भएको अर्थतन्त्रको खस्कदो अवस्थाले देश आज चरम मन्दीमा गुज्रिरहेको अवस्थामा मूल्य वृद्धि, राज्यको बढ्दो कर, शिक्षा स्वास्थ्यको खर्चिलो र महँगो अनि दयनीय अवस्थाले गर्दा गरिब र मध्यमवर्गीय जनताको बाँच्न पाउने नैसर्गिक अधिकारमा आज प्रश्न चिन्ह खडा भएको छ। र त्यहाँ कृषि सामग्री कम्पनी लिमिटेडद्वारा 400% भाडा वृद्धि गरेर फुटपाथ व्यापारीहरूलाई एउटा आतङ्कित बनाउने काम भएको छ। म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि गरिबले माननीय श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्न प्रोत्साहन गर्ने कानुन र स्रोतको मागसहित आन्दोलनरत हुनुहुन्छ। अन्तर्राष्ट्रिय अध्ययनहरूले आर्थिक विकास र अनुसन्धानमा हुने लगानी बीच प्रत्यक्ष सम्बन्ध हुन्छ भनेर भनेको छ, तर नेपालमा रिसर्च इन्भेस्टमेन्ट अत्यन्त कम छ। हामीसँग शिक्षासँग जोडिएको विज्ञान र प्रविधि मन्त्रालय पनि छ। विज्ञान र प्रविधिमा हाम्रो चालु वर्षको बजेटको मात्र 0.08% मात्र छुट्याइएको छ, जुन हाम्रो जिडिपीको 0.029% मात्र हो। उता भारतले 1%, चाइनाले 2.5% र इजरायलले 5.5% रिसर्चमा लगानी गर्ने गर्छन्। नेपाल सरकारले हरेक वर्ष नवप्रवर्तन र युवा उद्यमशीलताको कार्यक्रम राख्ने गर्छ, तर पछिल्लो 7 वर्ष ती कुनै पनि कार्यक्रम कार्यान्वयनमा आएका छैनन्। सम्मानित सदनबाट पारित बजेट र कार्यक्रम कार्यान्वयन नहुनु के यो सदनको माननीय श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, विश्वमै दुर्लभ मानिने कृष्णसागर बर्दिया जिल्लाको गुलेरिया नगरपालिका स्थित पाइन्छ। त्यो 2030-31 सालदेखि देखा परेको थियो र त्यहाँ संरक्षण क्षेत्र घोषणा 2065 सालमा नेपाल सरकारले गरेको थियो र त्यहाँभित्र बसोबासी सुकुम्बासीहरू 142 घर परिवार रहेको छ। तिनीहरूको उचित व्यवस्थापन हुन सकिरहेको छैन। नेपाल सरकारले त्यहाँ बसोबासीहरूलाई व्यवस्थित रूपमा संरक्षण गरी बसाइको व्यवस्थापन गर्नको निम्ति निर्णय गरेको थियो। आजसम्म पनि त्यो बसोबासीहरूलाई व्यवस्थापन गर्न सकिरहेको छैन। मैले यहाँ सम्मानित सभामुख महोदय मार्फत त्यहाँका सुकुम्बासीहरूलाई व्यवस्थित रूपमा बसोबास गर्नको निम्ति नेपाल सरकारसँग हार्दिक आह्वान गर्न चाहन्छु र व्यवस्थित रूपमा माननीय श्री सन्तोष चालिसे। सम्मानीय सभामुख महोदय, आजभन्दा 9 दिन अगाडि बागलुङ निवासी वर्ष 35 को श्रीमती निरु पाण्डेको सरस्वती नगर काठमाडौँ क्षेत्र नम्बर 3 सरस्वती नगरमा दिनदहाडे विभत्स हत्या भएको आज 9 दिन बितिसक्दा पनि त्यसको कहाँसम्म अनुसन्धान कहाँ पुग्यो, दोषीमाथि कारबाही कहिले हुने हो, आज धेरै सङ्ख्यामा त्यहाँ विरोध जुलुसहरू हुने गरेका छन्। म सम्मानीय सभामुख मार्फत तत्काल यस दिशामा चाहिँ चाँडैभन्दा चाँडै कारबाहीको चाहिने सूचना कहाँ पुग्यो हामीलाई जानकारीको लागि हार्दिक आह्वान गर्न चाहन्छु। र त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गत विश्व सम्पदा सूचीमा सूचीकृत भएको बौद्धनाथ क्षेत्रमा आज व्यापक पर्यटकहरू चाहिँ आउने क्रम छ र पर्यटकहरूको त्यहाँ बेहालको अवस्था छ। वरिपरिको चाहिँ साना सडकहरू र पर्यटकहरू
पारी सयौँको सङ्ख्यामा, वारी सयौँको सङ्ख्यामा त्यहाँ बाटो क्रस गर्न नसकेर बिजोको अवस्थामा रहेको देखिन्। माननीय श्री सन्तोष परियार। सम्मान्य सभामुख महोदय, नेपाल यति बेला जनसाङ्ख्यिक लाभांशमा छ। धेरै उमेर समूहका हाम्रा जनसङ्ख्या विश्वविद्यालय जाने र काम गर्ने उमेर समूहमा हुनुहुन्छ। तर विश्वविद्यालयको स्थिति नसुध्रिँदाखेरि अहिले विश्वविद्यालयमा अध्ययन अनुसन्धान हुँदैन र बजारले चाहेको क्षमतावान मान्छेहरू हामीले उत्पादन गर्न सकेनौँ। त्यसले हाम्रो राष्ट्रिय उत्पादनमा कतै टेवा दिएन र बजारसँग जोड्न सकेनौँ। यसै वर्ष मात्रै 1,17,000 विद्यार्थीहरूले बाहिरको विश्वविद्यालय पढ्नलाई अनुमति लिनुभएको छ। यसरी हाम्रो विश्वविद्यालय जर्जर भइरहने हो भने हामीले नेपाली समाज कहिले रूपान्तरण गर्ने, नेपाली समाजको विकास कहिले गर्ने? हामीलाई के विश्वास छ भने समाज रूपान्तरणको सबैभन्दा शान्तिपूर्ण र सबैभन्दा सद्भावपूर्ण क्षेत्र भनेको शिक्षा क्षेत्र हो। तर राजनीतिले थिलो थिलो बनाएको हाम्रो शिक्षा क्षेत्र आज जर्जर छ। त्रिभुवन विश्वविद्यालय जस्तो एउटा ऐतिहासिक विश्वविद्यालयलाई अब पनि हामीले राजनीति गरिरहने हो भने यो देशको विकास कहिले गर्ने होला? सम्मान्य सभामुख महोदय, म नेपाल सरकारको शिक्षा मन्त्रालयलाई र शिक्षा मन्त्रीलाई आग्रह गर्न चाहन्छु, कृपया शिक्षा मन्त्रालयलाई त्रिभुवन माननीय श्री सपना राज भण्डारी। सम्माननीय सभामुखज्यू, विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रमा अवस्थित 7औं शताब्दीमा निर्मित नेपाली वास्तुकलाको गौरवपूर्ण इतिहास बोकेको काष्ठमण्डप 2072 साल वैशाख 12 गतेको महाभूकम्पले पूर्ण रूपमा क्षति भएको थियो। हाल यसको पुनर्निर्माण सम्पन्न भइसकेको र 2078 चैत्र 22 गते नै पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूद्वारा उद्घाटन समेत भइसकेको छ र पनि अहिलेसम्म आम सर्वसाधारणका लागि मन्दिर प्रवेश खुला गरिएको छैन। मन्दिरमा ताला लगाइएको छ। यसो हुँदा आम जनताले काष्ठमण्डप प्रवेश गर्न पाएका छैनन्। सम्माननीय सभामुखज्यू, यसले जनताको धार्मिक आस्थामा आँच आएको हुँदा शीघ्र काष्ठमण्डप खुला गरियोस् भनी म यस गरिमामय सदन मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सम्झना थपलिया। सम्मान्य सभामुख महोदय, मधेस क्षेत्रले आधा शताब्दीभन्दा बढी पर्खेर पाएको भनेको हुलाकी राजमार्ग। आज हुलाकी मार्गको सिरा र धनुषा जोड्ने कमला पुल निर्माण सम्पन्न हुने बित्तिकै भत्किएको छ। आज त्यहाँका जनताहरूले शास्ति बेहोरिरहनु भएको छ। तत्कालीन गृहमन्त्री, हालको गृहमन्त्री सामान्य नारायण काई श्रेष्ठ 2079 साल फागुन 15 गते गएर त्यहाँको शास्ति भोगिरहेको जनताको लाई आश्वासन दिनुभएको थियो कि 15 दिनभित्र यो निर्माण कार्य सुरु हुन्छ भनेर। तर आजसम्म 60 दिन बित्दा पनि त्यो पुल निर्माणको लागि कुनै काम अगाडि बढेको छैन। सभामुख महोदय, एउटा मन्त्रीले बोलेको कुरा पनि सत्य हुन्छ भन्ने कुरा हामी कसरी विश्वास गरौँ? म सरकारलाई प्रश्न गर्न चाहन्छु। र त्यहाँको जनताले धेरै शास्ति भोगिरहेको छ। त्यो हुलाकी राजमार्ग माननीय श्री सरस्वती बजिमय। सम्मान्य सभामुख महोदय, खोटाङ जिल्लाको तराई जोड्ने बाटो मौरे राजापानी फोक्सिङटारको हिलो र धुलो बाटोबाट गुज्रेको छ। मौरे राजापानीको ठेकेदार कामै छोडेर हिँडेको छ भने राजापानी फोक्सिङटारको काम कछुवा गतिमा छ। धुलो त खाइसक्यो भने अब वर्षायाम लाग्दैछ। त्यसैले हिलाम्मे सडकबाट आवत जावत गर्न धेरै कठिनाइ हुने हुनाले यो सडक छिटोभन्दा छिटो काम सम्पन्न गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु। त्यस्तै सुक्खा क्षेत्र हलेसी तुवाचुङ नगरपालिकाको जनताले अझै पनि काकाकुल हुन परेको छ। 8 वर्ष अगाडि ठेक्का लागेको लिफ्टिङ खानेपानी योजना अझै कम्प्लिट हुन सकेको छैन। योजना पुरा गर्न 7 करोड रुपैयाँका आवश्यक परेको हुँदा
निकासाका लागि सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सरिता प्रसाई। सम्माननीय सभामुख महोदय, देशको आर्थिक अवस्था कमजोर भएको बेला जबरजस्ती निर्णय गर्न मिल्दैन। अयोग्य लडाकुलाई न्यायोचित सम्मान गर्न आवश्यक होला, पहिला पनि गर्दै आएको हो। तर आर्थिक सङ्कट भएको बेला यसरी पैसा बाँड्न अनुचित हुन्छ। कुनै पार्टीलाई यसले फाइदा गर्ला तर मुलुकलाई अन्याय हुन्छ। सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, देशको अर्थतन्त्र धराशायी भइरहेको अवस्था, सामाजिक सुरक्षा भत्ता दिन सकिँदैन भनेर जिम्मेवार पक्ष बोलिरहेको बेला, कोभिडले आक्रान्त भएर मुलुक भर्खर उठ्न लागेको समय र 24 घण्टा देशको सुरक्षा गर्ने राष्ट्र सेवकले समयमै तलब पाउन नसकेको अवस्थामा 81 क्याबिनेटबाट कार्यविधि बनाई अयोग्य भनिएका पूर्व लडाकुलाई 2-2 लाख रकम बाँड्न खोज्नु कतिको न्यायोचित कुरा हो? बजेट कम छ भने कुन कुरालाई प्राथमिकता दिने भन्ने कुरा हामी जस्तो नीति निर्माण तहमा बस्नेले विश्लेषण गर्न पर्छ कि पर्दैन? यो निर्णयलाई अविलम्ब सच्याउन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।